आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको एजुकेसन साइकोलोजी सब्जेक्टको म तपाईहरुलाई आज यहाँ सर्ट नोट बताउने छु। मैले तपाईलाई अघिल्लो भिडियोहरुमा युनिट 5 सम्म मैले तपाईहरुलाई सर्ट नोटहरु मेन पोइन्टहरु म तपाईलाई शेयर गरिसकेको छु। आज म तपाईलाई युनिट 6 को सिकाइको स्वरूप र सिद्धान्तहरु यो युनिट 6 बाट चाहिँ 11 सम्म चाहिँ यो चाहिँ पार्ट 2 रहेको छ। यो चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको निम्ति यो चाहिँ लर्निङ साइकोलोजी सम्बन्धी चाहिँ रहेको छ। साइकोलोजी अफ लर्निङ लर्निङको बारेमा चाहिँ तपाईहरुले चाहिँ यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। सिकाइ सम्बन्धी कुराहरु चाहिँ तपाईहरुले यसमा पढ्नुपर्ने हुन्छ। म तिनै कुराहरुको म तपाईहरुलाई आज मेन पोइन्टहरु बताउने छु। अर्को कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने एक्जाममा चाहिँ नेपालीमा चाहिँ क्वेशन आउँदैन, इंग्लिशमा क्वेशन सोधिन्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुलाई चाहिँ धेरै जसोलाई चाहिँ अलिकति क्वेशन बुझ्न गाह्रो हुन सक्छ। त्यो कारण किनकि इंग्लिश बाट पनि तपाईहरुले चाहिँ इंग्लिशलाई नेपालीमा चाहिँ तपाईहरुले चाहिँ बुझ्नु पर्ने हुन्छ। जस्तै यहाँ म तपाईहरुलाई के भन्न चाहन्छु भने द एक्सेप्सन्स अफ लर्निङ भनेर चाहिँ क्वेशन सोधिन सक्छ र तपाईहरुलाई एक्सेप्सन्सको अर्थ आएन भने तपाईहरुले चाहिँ त्यसको एन्सर चाहिँ दिन अलि सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ नोटहरु बनाउँदाखेरि चाहिँ क्वेशनहरु तपाईले सल्भ गर्दाखेरि चाहिँ अथवा आफ्नो नोटहरु बनाउँदाखेरि चाहिँ तपाईहरुले चाहिँ जस्तै द एक्सेप्सन्स अफ लर्निङ भनेर तपाईले मेन त्यो पोइन्ट बनाउने र त्यसमा चाहिँ तपाईले चाहिँ अब यो सहज क्रिया प्रक्रिया परिपक्वता जन्मजात प्रवृत्तिहरु प्राणीका अस्थायी अवस्थाहरु भनेर चाहिँ तपाईले चाहिँ पोइन्ट यसरी चाहिँ बनाउन सक्नुहुन्छ। र यो द एक्सेप्सन्स अफ लर्निङ भन्दाखेरि एक्सेप्सन्सको तपाईले मिनिङ जान्नु भएन भने यसको माथिपटि तपाईहरुले पेन्सिलले चाहिँ अब आफ्नो नोटबुकमा चाहिँ कपीमा चाहिँ तपाईले चाहिँ अपवादहरु भनेर चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुन्छ, ताकि तपाईले चाहिँ इंग्लिशमा सर पढ्नेबित्तिकै यो चाहिँ यो भनेको रहेछ भनेर चाहिँ तपाईले चाहिँ आफ्नो नोटमा बनाउँदाखेरि तपाईलाई चाहिँ अध्ययन गर्न चाहिँ सजिलो हुन्छ, त्यसलाई चाहिँ पढ्नको निम्ति सजिलो हुन्छ। त्यसैले तपाईहरुले चाहिँ इंग्लिशमा पोइन्ट बनाउनुस् र त्यसलाई चाहिँ यसरी लेख्ने गर्नुस्। त्यसपछि तपाईहरुलाई चाहिँ सजिलो लाग्छ। इंग्लिश पनि तपाईहरुले जान्नुपर्ने हुन्छ। यो चाहिँ मेरो छोटो तपाईहरुको निम्ति सजेसन रहेको थियो। हुन्छ म तपाईहरुलाई यो यसको म पोइन्टहरु बताउने छु। युनिट 6 सिकाइको स्वरूप र सिद्धान्तहरु नेचर एन्ड प्रिन्सिपल्स अफ लर्निङ। यहाँ सिकाइका अपवादहरु भनेर भनेको छ। द एक्सेप्सन्स अफ लर्निङ 4 पोइन्टहरु रहेको छ। सहज क्रिया रिफ्लेक्सेस, परिपक्वता मेचुरेसन, जन्मजात प्रवृत्तिहरु, इनबोर्न टेन्डेन्सीज, प्राणीका अस्थायी अवस्था, टेम्पोररी स्टेट्स अफ अर्गनाइजम। त्यसैगरी अर्को यहाँ सिकाइमा निम्न अनुसारका प्रकृतिहरु, यो चाहिँ रहेको छ नेचर अफ लर्निङ। नेचर अफ लर्निङ यो चाहिँ सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। सिकाइ अनुभवको संगठन हो, सिकाइ विकास हो, सिकाइ समायोजनको माध्यम हो, खोजी अन्वेषण हो, वंशानुक्रम र परिपक्वताद्वारा निर्देशित हुन्छ। सिकाइ उद्देश्यपूर्ण हुन्छ। सिकाइ जीवनव्यापी प्रक्रिया हो, व्यवहारको सुधार र स्थायी परिवर्तन हो। सिकाइले व्यक्तिको व्यवहारमा प्रभाव पार्दछ। सिकाइ ज्ञान सिप र प्रवृत्ति आयोजन गर्ने प्रक्रिया हो। यो चाहिँ नेचर अफ लर्निङ रहेको छ। यो प्रकारको चाहिँ सिकाइ हुन्छ, यसको नेचर। त्यसैगरी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरु फ्याक्टर्स एफेक्टिङ नेचर टु नेचर, फ्याक्टर्स एफेक्टिङ टु नेचर भनेर चाहिँ यो फ्याक्टरहरु चाहिँ तत्त्वहरु चाहिँ के रहेको छ भन्दाखेरि सिकाइलाई के कुराले प्रभाव पार्छ। शारीरिक क्रिया सम्बन्धी तत्त्व, मनोवैज्ञानिक तत्त्व, वातावरणीय पक्ष, शैक्षणिक तत्त्वहरु, शिक्षकको व्यक्तित्व, यो कुराले चाहिँ
सिकाइलाई चाहिँ प्रभाव पार्दछ। त्यसै गरी सिकाइका नियमहरू द लज अफ लर्निङ के रहेका छन् भन्दाखेरि प्रभावको नियम ल अफ इफेक्ट, अभ्यासको नियम ल अफ एक्सर्साइज, तयारीको नियम ल अफ रेडिनेस, सङ्गठनको नियम ल अफ एसोसिएसन, सम्बन्धको नियम ल अफ बिलोङ्गिङनेस। यो चाहिँ लहरू रहेको छ। तपाईँले चाहिँ यो द लज अफ लर्निङ भनेर तपाईँले पोइन्ट बनाउनुहोस् र त्यसमा चाहिँ यो लेख्नुहोस्। नेपाली चाहिँ कमै रूपमा लेख्नुहोस् र मिनिङ वर्ड तपाईँले जान्नु भएन भने त्यसको माथिपट्टि पेन्सिलले चाहिँ सर्ट लगाएर त्यसको मिनिङ लेख्नुहोस्। जो नेपाली मिडियम हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ मैले यो बताइरहेको छु। इङ्ग्लिस मिडियमवालाहरूले त यो लेख्नुहुन्छ, नेपाल त्यति लेख्नुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ जो नेपाली मिडियममा चाहिँ हुनुहुन्छ पढिरहनु भएको छ उहाँहरूले चाहिँ द ल अफ लर्निङ भनेर लेख्ने। अनि अब द ल अफ लर्निङ भने तपाईँलाई चाहिँ थाहा नै हुन्छ सिकाइका नियमहरू। अनि तपाईँले चाहिँ यसरी पोइन्ट वाइज लेख्नुहोस्। अनि यो पनि लेख्न त लेख्नुहोस्। यो तपाईँले एक्जाममा आउँछ भने चाहिँ यो लेख्नुहोस्, न त तपाईँले यो मात्र लेख्दा पनि तपाईँलाई हुन्छ। अब म तपाईँलाई युनिट 7 को बताउनेछु सर्ट पोइन्टहरू। सिकाइका विभिन्न सिद्धान्तहरू डिफरेन्ट लर्निङ थ्योरिज। ग्याग्नेका 8 प्रकारका सिकाइहरू। द ग्याग्नेज 8 टाइप्स अफ लर्निङ। के रहेको छन् यहाँ? सङ्केत सिकाइ, सिग्नल लर्निङ टाइप 1, उत्तेजना प्रक्रिया सिकाइ, स्टिमुलस रेस्पोन्स लर्निङ, श्रृङ्खलाबद्ध सिकाइ, चेनिङ लर्निङ। त्यसै गरी शाब्दिक सिकाइ, भर्बल लर्निङ। त्यसै गरी बहुविविधीकरण सिकाइ, मल्टिपल डिस्क्रिमिनेसन लर्निङ, धारणा सिकाइ, कन्सेप्ट अफ लर्निङ, सिद्धान्त सिकाइ, प्रिन्सिपल लर्निङ, समस्या समाधान सिकाइ, प्रब्लम सल्भिङ लर्निङ। यो रहेको थियो द ग्याग्नेज 8 टाइप्स अफ लर्निङ। त्यसै गरी ग्याग्नेको सिकाइ सिद्धान्तको शैक्षिक उपयोग के रहेको छ? द एजुकेसनल इम्प्लिकेसन अफ ग्याग्नेज लर्निङ थ्योरी। यहाँ चाहिँ 4वटा चाहिँ दिएको छ। ग्याग्नेको सिकाइलाई विभिन्न अंशमा विभिन्न विभक्त यसलाई विभक्त गरी यसलाई एक योजनाबद्ध स्वरूप प्रदान गरेका छन्। उनको यस कार्यले शिक्षणलाई बढी व्यवस्थित बनाउन व्यापक सहयोग गर्दछ। उनले सिकाइलाई सरलदेखि जटिल क्रममा स्थापित गरेर सिकाइ कार्यलाई श्रृङ्खलाबद्ध रूपमा स्वरूप प्रदान गरेका छन्। यसको मद्दतद्वारा शिक्षकले निश्चित क्रमअनुसार विद्यार्थीको व्यवहारमा परिमार्जन गर्न सक्दछ। उनले छरिएर तथा एक अर्काको विरोधीका रूपमा रहेका सिकाइका सिद्धान्तहरूलाई समन्वयात्मक स्वरूप प्रदान गरेका छन्। यसले आधारभूतदेखि उच्च दर्जाका सिकाइलाई एक अर्कामा सम्बन्धित गरेर यसको सैद्धान्तिक व्याख्या प्रस्तुत गरेका छन्। त्यसै गरी यस सिद्धान्तद्वारा दिएका उपयुक्त देनले योजनाबद्ध शिक्षण प्रोग्राम्ड इन्स्ट्रक्सनको विकास गर्न शिक्षण कार्यलाई प्रक्रियाबद्ध रूपमा व्यवस्थित गर्न ठोस योगदान गरेका छन्। त्यसै गरी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको विशेषता द क्यारेक्टरिस्टिक्स अफ क्लासिकल कन्डिसनिङ। यो क्लासिकल कन्डिसनिङ भन्नाले चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त रहेको छ। यसका क्यारेक्टरिस्टिक्सहरू चाहिँ उद्दीपक सामान्यकरण, स्टिमुलस जेनरलाइजेसन, उद्दीपक विविधीकरण, स्टिमुलस। यो उद्दीपक भन्नाले चाहिँ यहाँ हामीले माथि नै पढिसकेका छौँ। स्टिमुलस भनेको चाहिँ उत्तेजना सामान्यकरण, स्टिमुलस जेनरलाइजेसन, उत्तेजना विविधीकरण, स्टिमुलस डिस्क्रिमिनेसन, विच्छेद वा लोप हुनु, एक्सटिङ्सन, सिआरको स्वतः प्राप्ति, स्पोन्टेनियस रिकभरी अफ सिआर,
यो चाहिँ विशेषताहरू रहेको छ। त्यसै गरी व्यवहारवादी र संज्ञानवादी सिकाइ सिद्धान्तबीच फरक। डिस्टिङ्ग्विस बिट्विन बिहेभियरिस्टिक एन्ड कग्निटिभ। व्यवहारवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ एसआर बीचको सम्बन्ध स्थापना गर्नु सिकाइ हो। संज्ञानवादी सिकाइ सिद्धान्तमा चाहिँ संज्ञानात्मक ढाँचामा हुने अनुभवको सङ्गठन सिकाइ हो। व्यवहारवादी सिकाइमा पुनर्बलको मुख्य स्थान रहन्छ। यसमा सिकाइमा प्रत्यक्षीकरणको मुख्य स्थान रहन्छ। सिकाइमा सिङ्गो स्वरूपभन्दा अंश महत्त्वपूर्ण हुन्छ। सिङ्गो रूपभन्दा अंश महत्त्वपूर्ण हुन्छ। संज्ञानवादीमा चाहिँ सिकाइमा अंशभन्दा सिङ्गो रूप महत्त्वपूर्ण हुन्छ। त्यसै गरी यसमा विभिन्न अंशहरूको संयोजन सिकाइ हो। सिङ्गो परिस्थिति वा विषयवस्तुको विश्लेषण सिकाइ हो। त्यसै गरी यो व्यवहारवादी सिकाइ सिद्धान्तमा चाहिँ सिकाइ सिम्पल टु कम्प्लेक्स र पार्ट टु होल सम्भव हुन्छ भने संज्ञानवादी सिकाइमा चाहिँ सिकाइ होल टु पार्ट सम्भव हुन्छ। होल टु पार्ट। त्यसै गरी यो व्यवहारवादी सिकाइमा इन्द्रिय क्रियाको मुख्य स्थान रहन्छ भने यसमा संज्ञानवादीमा सिकाइमा मानसिक क्रियामा मूल स्थान रहन्छ। त्यसै गरी व्यवहारवादीमा सिकाइ यान्त्रिक क्रिया हो। अर्कोमा सिकाइ उद्देश्योन्मुख क्रिया हो। अनि व्यवहारवादीमा यसले अनुभवजन्य ज्ञानमा विश्वास गर्दछ। यसले तार्किक र अनुसन्धानमूलक ज्ञानमा विश्वास गर्दछ। यसले वस्तुगत ज्ञानको वकालत गर्दछ भने यसले विषयगत ज्ञानको वकालत गर्दछ। त्यसै गरी वातावरण भौतिक र मनोवैज्ञानिक दुवै प्रकृतिकै हुन्छ भने संज्ञानवादीमा चाहिँ वातावरण मनोवैज्ञानिक हुन्छ। अर्कोमा मानिस यान्त्रिक हुन्छ, मानिस गतिशील हुन्छ। निरन्तरता र नवीनताको आवश्यकता पर्दछ। व्याख्या र विश्लेषणको आवश्यकता पर्दछ। अनि यो सिकाइमा बानी निर्माणमा उपयोगी हुन्छ भने अर्कोमा धारणा निर्माणमा उपयोगी हुन्छ। त्यसै गरी तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ शास्त्रीय सम्बन्ध यो चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त र संज्ञानवादी सिकाइ सिद्धान्तको बीचको फरक हो। तपाईँहरूले चाहिँ यो चाहिँ तपाईँहरूले चाहिँ यसलाई राम्रोसँग तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको आवश्यक अवस्थाहरू। द एसेन्सियल कन्डिसन्स फर क्लासिकल कन्डिसनिङ। एकमा रहेको छ अस्वाभाविक उत्तेजना सँगसँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण, प्रेजेन्टेसन अफ सिएस विथ युसिएस, सामिप्यता, कन्टिग्युटी, नियरनेस अफ सिएस एन्ड युएस, एकदम कम समय अन्तरालमा सिएस र युसिएस प्रस्तुत हुनुपर्दछ। अभ्यास वा पुनरावृत्ति, प्र्याक्टिस अर रिपिटिसन। अभ्यासले एसआर सम्बन्ध दरिलो बनाउँछ। प्रतिक्रियाभन्दा ठिक अघिको उत्तेजनासँग सम्बन्ध राख्ने सिद्धान्त एडेसिभ प्रिन्सिपल लागू हुन्छ। यसमा उद्देश्यपूर्ण क्रियाकलाप भएको मानिँदैन। त्यसै गरी बाधा पार्ने उत्तेजकहरूको अनुपस्थिति, एब्सेन्स अफ डिस्ट्र्याक्टिङ स्टिमुली। प्याभलभले कुकुरलाई साउन्डप्रुफ स्थलमा राखेका थिए, बाधक तत्त्व त्यहाँ थिएनन्। त्यसै गरी पुनर्बल रेन्फोर्समेन्ट। यो सिद्धान्तमा पुनर्बल शब्द प्रयोग नगरिएको र यसको भूमिका उल्लेख नगरेको भए तापनि युसिएस खानेकुरालाई पुनर्बलीय उत्तेजना मानिन्छ। यो चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तको आवश्यक अवस्थाहरू। यो कुराहरू चाहिँ यसमा रहन्छन् भनेर चाहिँ यसमा दिएको छ। यो पोइन्टहरू के कुराहरू आवश्यक पर्छ भने आवश्यक अवस्थाहरू चाहिँ के हुन् भनेर चाहिँ यसमा दिएको छ। यो बुझ्नको निम्ति चाहिँ तपाईँहरूले चाहिँ
कोर्स बुक चाहिँ तपाईँहरूले चाहिँ पढ्नै पर्छ। कोर्स बुक तपाईँहरूले एकचोटि सर पढिसक्नु भएपछि अनि त्यसबाट चाहिँ मेन पोइन्टहरू चाहिँ यो निकालिएको है त। त्यसैले तपाईँहरूले कोर्स बुकमा भएको चाहिँ यो युनिटहरू चाहिँ तपाईँले चाहिँ पढेर सिधाइसक्नुहोस्। एकचोटि चाहिँ तपाईँहरूले चाहिँ पढेर चाहिँ सक्नुहोस् आफ्नो कोर्स बुक चाहिँ। कोर्स बुक सक्नलाई तपाईँलाई 1-2 दिन कति लाग्न सक्छ, अथवा तपाईँले अलि राम्रोसँग ध्यान दिएर पढ्नुभयो भने 1-2 दिनमा तपाईँले चाहिँ त्यो कोर्स बुक चाहिँ पुरै होल चाहिँ तपाईँले पढेर चाहिँ एकचोटि रिपिट चाहिँ गरेर चाहिँ सक्नुहुन्छ। त्यो कारणले गर्दा कोर्सहरू चाहिँ तपाईँले नपढिकन चाहिँ यो कुराहरू चाहिँ बुझ्नुहुन्न। यो चाहिँ मेन पोइन्टहरू हो है त्यसकै। त्यो कारणले गर्दा तपाईँहरूले मेन पहिलो काम भनेको चाहिँ कोर्स बुक चाहिँ तपाईँहरूले चाहिँ मेन पढ्नुहोस्। अनि अर्को कुरा सिलेबसलाई पनि तपाईँहरूले चाहिँ 1 by 1 त्यो सबै 11 युनिटसम्म सबै तपाईँहरूले चाहिँ सिलेबसहरूलाई पनि सर तपाईँले पढ्नु होला, याद गर्नु होला। हुन्छ। त्यसै गरी यहाँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त समावेश हुने प्रक्रियाहरू। द प्रोसिड्योर इन्भल्भ इन ओपरेन्ट कन्डिसनिङ। के कुराहरू चाहिँ समावेश हुन्छन् यहाँ प्रक्रियाहरू? क्रियापरक प्रतिक्रियाको प्राप्ति, एक्विजिसन अफ अपरेन्ट रेस्पोन्स, व्यवहार निर्माण, बिहेभियर सेपिङ। त्यसै गरी सामान्यीकरण, जेनरलाइजेसन, आदत प्रतिस्पर्धा, ह्याबिट कम्पिटिसन, श्रृङ्खला, विलोप विच्छेदन र स्वाभाविक पुनर्प्राप्ति, एक्सटिङ्सन एन्ड स्पोन्टेनियस रिकभरी। त्यसै गरी अर्को रहेको छ यहाँनिर क्रियापरक सम्बन्ध प्रत्यावर्तनको मुख्य विशेषताहरू। द मेन क्यारेक्टरिस्टिक्स अफ ओपरेन्ट कन्डिसनिङ। प्रतिक्रिया रेस्पोन्स, प्रतिक्रिया पुनर्बलसँग गाँसिएको हुन्छ। पुनर्बल प्राणी सक्रिय भएर प्रतिक्रिया देखाएपछि पुनर्बल प्राप्त हुन्छ। यो प्रक्रिया सिकाइको दरसँग सम्बन्धित हुन्छ। उत्तेजना, सामान्यीकरण, स्टिमुलस, जेनरलाइजेसन, व्यवहार हराएर जानु वा लोप हुनु, एक्सटिङ्सन, व्यवहार निर्माण, बिहेभियर सेपिङ। त्यसै गरी अर्को रहेको छ कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइको शैक्षिक प्रयोग। शिक्षण गर्दा निर्माण गरिने उद्देश्यलाई परिभाषित गर्न र त्यसलाई पुरा गर्ने शिक्षण सामग्रीलाई सरलबाट जटिलको क्रममा मिलाउन मद्दत गर्छ। त्यसै गरी व्यवहार परिवर्तनको निम्ति शिक्षण नमुनाहरू विकास गर्न सकिन्छ। त्यसै गरी विद्यार्थीमा कक्षा कार्यका निम्ति प्रेरणा विकास गर्दछ। असन्तुष्ट उत्तेजनाबाट भाग्ने तथा त्याग्ने बनाउन सकिन्छ। तुरुन्त पुनर्बल दिने सिद्धान्त वा पुनर्बल तालिकालाई कक्षा कोठामा प्रयोग गर्न सकिन्छ। त्यसै गरी सिकारुको स्वगतिमा ध्यान दिन र शिक्षण मेसिन योजनाबद्ध शिक्षणको विकास गर्न सकिन्छ। यो रहेको थियो कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइको शैक्षिक प्रयोग, युज अफ यो ओपरेन्ट कन्डिसन इन एजुकेसन। त्यसै गरी शास्त्रीय र कार्यपरक सम्बन्ध प्रत्यावर्तन बीच फरक, डिफरेन्सिएट बिट्विन क्लासिकल एन्ड ओपरेन्ट कन्डिसनिङ। यो रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्लासिकल कन्डिसनिङ र क्रियापरक सम्बन्ध प्रत्यावर्तन, ओपरेन्ट कन्डिसनिङ। तपाईँहरू हेर्न सक्नुहुन्छ शास्त्रीय सम्बन्धमा चाहिँ रुसी शरीर शास्त्री मनोवैज्ञानिक प्याब्लोबाट प्रतिपादन सिद्धान्त हो। कुकुरमाथि प्रयोग गरिएको थियो। प्रतिक्रिया बिना पनि उत्तेजकको रूपमा पुनर्बल प्राप्त हुने भएकाले सिकारु निष्क्रिय रहन्छ। त्यसै गरी सिकारुले सिएस पछि तुरुन्त पुनर्बल पाउँछ। पुनर्बललाई सिकाइमा अति साँघुरो स्थान दिएको छ। प्रतिक्रिया पूर्व नै उत्तेजक उपलब्ध गराइन्छ। यसलाई रेस्पोन्डेन्ट वा एस टाइपको सिद्धान्त भनिन्छ। त्यसै गरी उत्तेजक प्रतिक्रियाको एउटा मात्र सम्बन्ध वा एकाइ कायम भए पुग्छ। 9 मा सम्बन्ध प्रत्यावर्तन सामिप्यको नियममा आधारित हुन्छ। 10 मा समयको नियन्त्रणमा जोड
दिइन्छ। 11 मा आंशिक पुनर्बलले विलोप ल्याउँछ। प्रमुख लक्ष्य उत्तेजक प्रतिस्थापना गर्नु हो। त्यसैगरी युएसको सहायताले बलपूर्वक सिआर गराइन्छ भने यो यतापट्टि क्लासिकल अपरेन्ट कन्डिसनिङमा चाहिँ अमेरिकी मनोवैज्ञानिक बीएफ स्किनरबाट प्रतिपादन भएको सिद्धान्त हो। मुसामाथि प्रयोग गरेको थियो। सही उचित प्रतिक्रिया देखाएपछि मात्र पुनर्बल प्राप्त हुने भएकाले सिकारु सक्रिय हुन्छ भने 4 मा सिकारुले प्रतिक्रियापछि पुनर्बल पाउँछ। पुनर्बललाई सिकाइमा व्यापक स्थान दिएको छ। प्रतिक्रिया बिना उत्तेजना दिइँदैन। यसलाई अपरेन्ट वा आर टाइपको सिद्धान्त भनिन्छ। उत्तेजना प्रतिक्रिया को लामो श्रृङ्खला निर्माण गरिन्छ भने 9 मा सम्बन्ध प्रत्यावर्तन प्रभावको नियममा आधारित छ भने 10 मा उत्प्रेरणा र पुनर्बलले प्रतिक्रियाको मात्रा बढाउँछ। 11 मा आंशिक र पुनर्बलले प्रतिक्रियाको मात्रा बढाउँछ। 12 मा प्रमुख लक्ष्य प्रतिक्रियाको गुणात्मक स्तर वृद्धि गर्नु हो। सिकारुका प्रतिक्रियाहरू स्वैच्छिक र प्राकृतिक हुन्छन्। यो रहेको छ क्लासिकल कन्डिसनिङ र अपरेन्ट कन्डिसनिङको चाहिँ डिफरेन्टहरू। त्यसैगरी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ आधारभूत सिकाइ नियमहरू, बेसिक लज अफ लर्निङ, तत्परताको नियम, ल अफ रेडिनेस, अभ्यासको नियम, ल अफ एक्सरसाइज, प्रभावको नियम, ल अफ इफेक्ट्स। त्यसैगरी 2 मा सहायक सिकाइ नियमहरू, सब्सिडियरी लज अफ लर्निङ यहाँ हेर्न सक्नुहुन्छ। बहुप्रतिक्रियाको नियम, ल अफ मल्टिपल रेस्पोन्स, समूह वा मनोवृत्तिमूलक नियम र द ल अफ सेट अर एटिट्युड। सम्बद्ध तत्त्वको नियम, द ल अफ प्रिपोटेन्सी अफ एलिमेन्ट। सादृश्य अनुसार प्रतिक्रियाको नियम, द ल अफ रेस्पोन्स बाई एनालगी। त्यसैगरी सहचारी विस्थापनको नियम, द ल अफ एसोसिएटिभ शिफ्टिङ। त्यसैगरी यहाँनिर अर्को रहेको छ सामाजिक सिकाइको शैक्षिक प्रयोग, एजुकेसनल इम्प्लिकेसन्स अफ सोसियल लर्निङ। सामाजिक सिकाइको चाहिँ शैक्षिक प्रयोग यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अनुकरण नै व्यवहार परिवर्तनको सूत्रधार भएकोले कक्षा कोठामा शिक्षकले आफ्नो बोलीचाली र व्यवहारलाई र शिक्षण सिकाइमा प्रदर्शित चित्रात्मक प्रस्तुति समेतलाई अनुकरण योग्यलाई मात्र प्रदर्शित गर्नुपर्दछ। बालबालिकाहरूमा राम्रा र सामाजिक समायोजनमा सघाउ पुर्याउने खालका व्यवहार अनुकरण गराउन समलम्बनको सामु उचित प्रयोग गरी सृजनात्मक र ज्ञानात्मक शक्तिको विकास गराउन जोड दिनुपर्दछ। त्यसैगरी मन्दबुद्धि भएका केटाकेटीहरूलाई शिक्षकले अवलोकनात्मक सिकाइप्रति जोड दिनुपर्दछ। केटाकेटीहरूले आफ्ना रुचि, क्षमता, चाहना, आवश्यकता र व्यवहारहरू मात्रै अनुकरण गर्ने भएकाले शिक्षकले शिक्षण गर्दा सो कुरा विचार पुर्याउनु पर्दछ। त्यसैगरी शिक्षकले शिक्षण सिकाइको क्रममा परिवर्तन र दण्डको उचित प्रयोग गरी अवाञ्छित व्यवहारलाई रोकथाम गर्ने तथा हटाउने गर्नुपर्दछ। शिक्षक अग्रजहरू लगायत सबै व्यक्तिहरूले बालबालिकाको चौतर्फी विकास गराउनका लागि सघाउ पुर्याउने व्यवहारहरू प्रदर्शन गराउने जसको अनुकरणले उनीहरूको बहुआयामिक पक्षको विकास हुन्छ। यो रहेको थियो युनिट 7 को सिकाइका विभिन्न सिद्धान्तहरू, डिफरेन्ट लर्निङ थ्योरिज यो रहेको थियो भने युनिट 6 मा चाहिँ नेचर एन्ड प्रिन्सिपल्स अफ लर्निङ यो चाहिँ मैले तपाईहरुलाई आज यो
युनिट 6 र 7 को चाहिँ मैले तपाईँहरूलाई सर्ट नोटहरू मैले तपाईँहरूलाई आज सेयर गरेँ। मैले अघि नै भने तपाईँहरूले चाहिँ आफ्नो कोर्स बुक चाहिँ तपाईँहरूले यहाँ युनिट 6 र 7 को चाहिँ तपाईँहरूले एकचोटि चाहिँ पढेर चाहिँ सक्नुहोस्। त्यो पढिसकेपछि बल्ल अनि तपाईँहरूलाई चाहिँ यो पोइन्टहरू बनाएर यो चाहिँ सजिलो हुन्छ। म तपाईँहरूलाई आउने समयहरूमा म त्यो पनि म तपाईँलाई यसको के अरे फुल लेक्चर भनौँ अथवा यसको बारेमा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु। तर त्यो अलि म पछि नै एक्सप्लेन गर्नेछु, तर चाँडै म त्यसलाई म एक्सप्लेन पनि गर्ने नै छु। हुन्छ, आजलाई यति नै। मैले तपाईँहरूलाई आज धेरै नै समय लिइसकेको छु। हुन्छ, आजलाई यति नै। यो भिडियोलाई तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि त्यसपछि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब पनि गरिदिनु होला।